यदि तपाईँ नेपालमा हुनुहुन्छ तर अमेजन, फ्लिपकार्ट, स्न्यापडिल, मन्त्रा, मेसो, उडान जस्ता ई-कमर्स प्लेटफर्महरूमा सेल गर्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि नै हो। म नेपालमा नै बस्छु तर म आफ्नो सामुलाई नेपालमा बसिकन पनि अमेजन इन्डिया, फ्लिपकार्ट, स्न्यापडिल, मेसो, उडान, अमेजन युएसए, अमेजन क्यानाडा र अरू धेरै प्लेटफर्महरूमा सजिलो तरिकाले सेल गरिरहेको छु। यो कुराहरू सम्भव कसरी छ भने जानौँ आजको यस एपिसोडमा। सुरु गरौँ आजको एपिसोडलाई। अमेजन र अमेजनको प्लेटफर्महरू जस्तै कि अमेजन इन्डिया, अमेजन युएसए, अमेजन क्यानाडा, अमेजन जापान आदि इत्यादिमा मात्र आफ्नो सामान तपाईँ सेल गर्ने सोचिराख्नु भएको छ भने पनि यो भिडियोले तपाईँलाई धेरै नै हेल्प गर्नेछ। हजुरहरूले यो बुझ्नु पर्यो कि अमेजनको तपाईँले एउटा एकाउन्ट खोल्न जानुभएपछि त्यही एउटा एकाउन्टको मद्दतले तपाईँले विदेशमा रहेको अमेजनको वर्ल्ड वाइड रहेको ब्रान्चेसहरूमा आफ्नो सामानहरूलाई सजिलै सेल गर्न सक्नुहुनेछ भने। त्यसै भएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले आफ्नो पहिलो अमेजन एकाउन्ट इन्डियामा खोलेको थिएँ 2015 मा। नेपालमा अमेजन नभएको भएर मैले मेरो बिजनेस स्टार्टअपको लागि मेरो पहिलो अमेजन एकाउन्ट इन्डियामा खोलेको थिएँ। आफैले नै इन्डिया गएर आफ्नो 6 जना साथीहरूसँग मिलेर। अमेजन एकाउन्ट खोल्न के कुराको तपाईँलाई जरुरी पर्नेछ भन्ने बारेमा तपाईँलाई यस भिडियोमा म भन्नेछु। इन्डियामा अमेजनको एकाउन्ट खोल्नको लागि तपाईँलाई चाहिने कुराहरू यस प्रकार छन्। फर्स्ट इज योर इमेल आइडी, सेकेन्ड इज योर इन्डियन मोबाइल नम्बर, थर्ड इज योर आइडेन्टिटी प्रुफ, फोर्थ इज योर इन्डियन ब्याङ्क एकाउन्ट नम्बर एन्ड लास्ट एन्ड फाइनल रिक्वायरमेन्ट इज योर जिएसटी नम्बर। सबसे सजिलो एकाउन्ट खोल्ने तरिका भनेको त आफूले नै इन्डियामा बसिराख्नु भएको साथीभाइहरूको डिटेल्सलाई युज गरेर नै हुनेछ। तर म यो कुराको सुझाव भने चाहिँ तपाईँलाई दिने छैन, किनभने यो रिस्की हुनेछ। बेस्ट अप्सन भनेको तपाईँ बरु आफै इन्डिया गएर नै तपाईँलाई यो सबै कुराहरू गर्दाखेरि तपाईँलाई सजिलो पर्नेछ। किनभने इन्डिया हाम्रो लागि नजिक देश पनि पर्दछ र एकचोटि हामीले इन्डिया र अमेजनको अरू विदेशी प्लेटफर्महरूमा सेल गर्न थालेपछि हामीले यो कामलाई धेरै नै वर्षसम्म निरन्तरतापूर्वक गरि नै राख्नेछौँ। तपाईँको जुन फर्स्ट रिक्वायरमेन्ट हो, जुन चाहिँ हो इमेल आइडी, त्यसको लागि त तपाईँलाई कुनै पनि प्रब्लम हुने छैन। तपाईँको सेकेन्ड रिक्वायरमेन्ट जुन चाहिँ इन्डियाको मोबाइल नम्बर लिनु हो, त्यो पनि तपाईँले आफैले नै इन्डियामा झिक्न सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नो नेपालको नागरिकता वा ड्राइभिङ लाइसेन्सको फोटोकपी सिम कार्ड बेच्ने पसलमा दिएर इन्डियाको सिम कार्ड लिन सक्नुहुनेछ। तर इन्डियामा लिनुभएको सिम कार्डलाई तपाईँले नेपालमा पनि एक्टिभ राख्नुपर्नेछ, जसको लागि तपाईँले आफूले लिनुभएको इन्डियन सिम कार्डको महिनामा 1-2 चोटि रिचार्ज गरिराख्नुपर्नेछ। इन्डियाको सिम कार्डलाई तपाईँ 1 महिनासम्म चलाउनुहुन्न भने वा रिचार्ज गर्नुहुन्न भने सिम कार्ड सर्भिस प्रोभाइडरले 1 महिनासम्म युज नगरेको सिम कार्डलाई इनएक्टिभ गरिदिने गर्दछ। त्यही भएर तपाईँलाई इन्डियाको सिम कार्ड भइसकेपछि तपाईँले यो सिम कार्डलाई तपाईँ नेपाल फर्किनु भएपछि पनि यसलाई एक्टिभ राख्नको लागि यो इन्डियन सिम कार्डमा रिचार्ज गरिराख्नुहोला। थर्ड रिक्वायरमेन्ट भनेको इन्डियाको आइडेन्टिटी प्रुफ हो, जुन भनेको चाहिँ तपाईँको इन्डियाको आधार कार्ड र प्यान कार्डलाई भनिने गरिन्छ। इन्डियन गभर्मेन्टले आधार कार्ड र प्यान कार्डलाई रेसिडेन्ट वा नन रेसिडेन्ट सबैजनालाई अहिले कम्पलसरी गरेको भएर यो दुईटा आइडेन्टिटी प्रुफहरू तपाईँले आफैले नै इन्डिया गएर आजकल बनाउन सक्नुहुनेछ। फोर्थ रिक्वायरमेन्ट भनेको इन्डियन ब्याङ्क एकाउन्ट नम्बर हो, जुन चाहिँ तपाईँ आफ्नो पछि इन्डियाको अमेजन सेलर एकाउन्टमा लिङ्क गर्नुपर्नेछ, जहाँ चाहिँ अमेजनले तपाईँको कमाइको पैसालाई तपाईँले अमेजनसँग लिङ्क गर्नुभएको ब्याङ्क एकाउन्ट नम्बरमा पैसालाई डिपोजिट गरिदिनेछ। अब इन्डियामा ब्याङ्क एकाउन्ट खोल्ने कसरी त? धेरै जस्तो इन्डियाको ब्याङ्क एकाउन्टहरूले टेम्पोरेरी ब्याङ्क एकाउन्ट खोल्ने सुविधा दिने गर्दछ। ब्याङ्कले यस्तो गर्नुको कारण चाहिँ इन्डियामा विदेशबाट पढ्न र काम गर्न आउनेहरूको पनि इन्डियामा पैसा डिपोजिट गर्नको लागि ब्याङ्क एकाउन्ट नम्बर होस् भनेर यस्तो गरेको हुँदछ। त्यही भएर तपाईँले पनि इन्डियन ब्याङ्क एकाउन्ट्सहरूमा आफ्नो नेपालको आइडी प्रुफहरू देखाएर एउटा टेम्पोरेरी इन्डियन ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुनेछ, जुन चाहिँ पर्मानेन्ट सरी नै हुनेछ, किनभने तपाईँले यो टेम्पोरेरी ब्याङ्क एकाउन्टलाई आफैले नै क्लोज नगरेसम्म यो तपाईँको टेम्पोरेरी ब्याङ्क एकाउन्ट क्लोज हुने छैन। यदि ब्याङ्कले तपाईँको नेपाली आइडेन्टिटी प्रुफ युज गरेर एकाउन्ट खोल्न नमानेको खण्डमा तपाईँले आफूले बनाउनु भएको आधार कार्ड र प्यान कार्डको डिटेल्सलाई युज गरेर पनि इन्डियाको ब्याङ्कहरूमा आफूले ब्याङ्क खाता खोल्न सक्नुहुनेछ। सकेसम्म इन्डियामा ब्याङ्क एकाउन्ट खोल्नको लागि गभर्मेन्ट ब्याङ्क्स नभएर प्राइभेट ब्याङ्क्स जस्तै कि आइसिआइसिआई ब्याङ्क वा इन्डसइन्ड ब्याङ्कमा तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट खाता खोल्दा तपाईँलाई सजिलो पर्नेछ। इन्डियाको गभर्मेन्ट ब्याङ्क्सहरू यो मामलामा अलि स्ट्रिक्ट भएको भएर तपाईँ इन्डियाको गभर्मेन्ट ब्याङ्कहरू भिजिट नगर्दाखेरि नै तपाईँलाई बेस होला। सेफ साइडमा रहनको लागि तपाईँले नेपालको एसबिआईमा एकाउन्ट
खोलिराख्दा नि बेस हुन्छ। तपाईँको यदि नेपाल एसबिआईमा ब्याङ्क खाता छ भने कुरा तपाईँले इन्डियाको एसबिआईलाई थाहा दिनुभयो भने उनीहरूले तपाईँको एकाउन्ट इन्डियाको एसबिआई ब्याङ्कमा खोल्न पनि तपाईँलाई मद्दत गर्नेछन्। एमाजोनमा सेल गर्नको लागि यो ब्याङ्क एकाउन्ट हुन एकदमै जरुरी छ र त्यो पनि तपाईँको नाममा, किनभने तपाईँले एमाजोनमा कमाउनु भएको पैसा सबै यही एकाउन्टमा नै आउनेछ र यो कमाउनु भएको पैसा तपाईँले नेपालमा विथड्र गर्नको लागि तपाईँले इन्डियाको डेबिट वा क्रेडिट कार्डको युज गरी तपाईँले एमाजोनमा कमाएको पैसाले नेपालको एटिएम मेसिनहरूबाट झिक्न सक्नुहुनेछ, जसको चाहिँ ट्रान्जेक्सन चार्ज अलिक कति काटिनेछ नेपालमा। यहाँ मेन कुरा भनेको तपाईँले विदेशमा कमाउनु भएको पैसा नेपालमा झिक्न पाउनु हो। त्यसै भएर तपाईँलाई यो ब्याङ्क एकाउन्ट हुन एकदमै जरुरी छ। तपाईँको लास्ट एन्ड फाइनल रिक्वायरमेन्ट जुन चाहिँ त्यहाँको जिएसटी नम्बर हो, जसलाई चाहिँ गुड्स एन्ड सर्भिस ट्याक्स नम्बर नि भनिने गरिन्छ। खास गरी त जिएसटी नम्बर कम्पनीको लागि चाहिने हो, तर आजकल एमाजोन र इन्डियाको धेरै जस्तो सबै प्लेटफर्महरूले यो जिएसटी नम्बरलाई कम्पलसरी जस्तै नै गरेको छ। त्यसै भएर जिएसटी नम्बर पाउनको लागि भने पहिला तपाईँले इन्डियामा एउटा कम्पनी दर्ता गर्नुपर्ने छ। कम्पनी दर्ता गर्नु भइसकेपछि तपाईँले यो जिएसटी नम्बरलाई एप्लाई गरेर जिएसटी नम्बर लिन सक्नुहुनेछ। तपाईँसँग यो 5वटा कुरा भएपछि तपाईँले इन्डियाको जुनसुकै इकमर्स प्लेटफर्म जस्तै एमाजोन इन्डिया, फ्लिपकार्ट, स्न्यापडिल, मन्त्रा, मेसो, उडानमा आफ्नो एकाउन्ट खोलेर सामानहरू सजिलैसँग बेच्न सक्नुहुनेछ। इन्डियामा तपाईँले एमाजोन एकाउन्ट खोल्नु भएपछि त्यही एकाउन्टको मद्दतबाट तपाईँले अरू देश जस्तै युएसए, क्यानाडा, जापान, मेक्सिको जस्ता देशहरूमा पनि सामान सजिलै सेल गर्न सक्नुहुनेछ। यो कसरी गर्न सकिन्छ भन्ने बारेमा म तपाईँलाई मेरो दोस्रो भिडियोमा भन्नेछु। मैले इन्डियामा एमाजोन सेलर एकाउन्ट खोलेको धेरै वर्ष भएको भएर कुनै मैले दिएको इन्फर्मेसन सायद पुरानो भइसकेर काम नगर्ने भएको नि हुनसक्छ। एकचोटि सबै कुरा तपाईँ आफैले नै राम्रोसँग बुझेर मात्र यस्तो गर्दाखेरि तपाईँलाई ठिक हुनेछ वा छैन भनेर डिसाइड गर्नुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले विदेशमा एमाजोनको सेलर एकाउन्ट खोलेर पनि तपाईँले ग्लोबली सेल गर्न सक्नुहुनेछ। एमाजोन एकाउन्ट चाहे जुन पनि देशको होस्, यदि तपाईँसँग एउटा पनि एमाजोन एकाउन्ट छ भने तपाईँ एमाजोन मार्फत देश विदेश जहाँ पनि वर्ल्ड वाइड सेल गर्न सक्नुहुनेछ। तर एमाजोनको सेलर एकाउन्ट खोल्नु पहिलो स्टेप मात्र हो। दोस्रो स्टेपमा तपाईँलाई म नेपालमा नै बसेर पनि इन्डियाको विभिन्न प्लेटफर्महरूमा र देश विदेशमा कसरी आफ्नो सामान सेल गरिरहेको छु भन्ने कुरा म मेरो अर्को भिडियोमा तपाईँहरूसँग सेयर गर्नेछु। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।